नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई यो विशेष कुराकानीमा म रोहन श्रेष्ठ। विशेष कुराकानीको हाम्रो यस श्रृङ्खलामा हामी यो समयमा विविध मुद्दामा कुराकानी गर्ने गर्दछौँ। चाहे त्यो कोभिड-19 को विषयमा पछिल्लो अपडेटहरू नै किन नहोस् अथवा त्यस्तै गरेर नेपालको राष्ट्रिय राजनीतिमा देखिएका उतार चढावहरू भए, त्यस्तै गरेर विगत केही समयमा चाहिँ मुलुक तातिएको विषय, हाम्रो सीमा विवादको विषयहरू भए, त्यस्तै गरेर पछिल्लो समय देखिएको एमसीसीका मुद्दाहरू नै किन नहोस् र त्यस्तै गरेर समग्र रूपमा अर्थतन्त्रका विषयहरूमा पनि हामी यो विशेष क्षणमा प्रायोरिटीमा सब्जेक्ट राखेर, सब्जेक्ट म्याटरलाई प्रायोरिटीमा राखेर हामीले चाहिँ कुराकानी गर्ने गर्दछौँ दर्शकवृन्द। र आजको यो सिलसिलामा पनि हामी यसरी नै विविध क्षेत्रमा सम्बन्धित रहेर, विविध क्षेत्रसँग सम्बन्धित रहेर आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउने जमर्को कसेर बसेका छौँ। र यति बेला मैले भनिहालेँ, म रोहन श्रेष्ठ यहाँहरूमाझ रहिरहेको छु र यहाँहरूलाई आजको यस श्रृङ्खलामा चाहिँ हामी हाम्रा जिल्लामा रहनुभएका हाम्रा जिल्ला संवाददाताहरू, हाम्रो 77वटै जिल्लामा रहनुभएका जिल्ला संवाददाताहरूसँग चाहिँ पछिल्लो कोरोना अपडेट र त्यहाँ भइरहेको चाहिँ न्युजको विषयमा के विषयलाई चाहिँ प्रायोरिटीमा राखिएको छ त स्थानीय तहमा, यस विषयमा चाहिँ कुराकानी यहाँहरूलाई जानकारी हामीहरू चाहिँ दिने प्रयास गरिरहेका छौँ। त्योदेखि बाहेक आएर हामीले चाहिँ यति बेला शिक्षा क्षेत्रमा देखिएको विकृति, विसङ्गति भनेर भनौँ अथवा चाहिँ पछिल्लो समयमा चाहिँ नेपाल सरकारले चाहिँ यो लकडाउनको अवधिमा पैसा तिर्नु पर्दैन भनेर भनिरहँदाखेरि प्याप्सन एन्ड प्याप्सन लगायतका जति पनि शैक्षिक सङ्गठनहरू छ उनीहरूले चाहिँ पैसा, उनीहरू आबद्ध रहेका विभिन्न विद्यालयहरूले, निजी क्षेत्रका विद्यालयहरूले चाहिँ यति बेला पैसा मागिसकेको अवस्था रहेको छ। र त्यस्तै गरेर यो शिक्षा क्षेत्रलाई चलायमान बनाउनको लागि, किनभनेदेखि यो लकडाउनको कारणले गर्दाखेरि शिक्षा क्षेत्र नै अड्किरहेको जस्तो देखिएको छ। यद्यपि यो 10 को अथवा भन्नुपर्दाखेरि एसएससी को परीक्षा नगर्ने भन्ने कुराहरू आइरहेको छ, नगर्ने भइसकेको छ। त्योदेखि बाहेक आएर 11 का कुरा छन्, 12 का कुरा छन्, त्यस्तै गरेर ब्याचलर्सका कुराहरू छन्। अब नयाँ शैक्षिक सत्रमा एसएससी नगर्ने भनेर भनिसक्दाखेरि अब नयाँ शैक्षिक सत्रलाई कसरी अगाडि बढाउने त, किनभनेदेखि एउटा चाहिँ रस आवर पनि हुन्छ, असार भइसकेको छ। यति बेलासम्म त विद्यालयहरू खोलेर पनि प्रथम त्रैमासिक परीक्षा चाहिँ सुरु गर्ने पर्ने बेला पनि भइसकेको थियो। यद्यपि हामीले स्कुलहरू खोल्न सकेका छैनौँ। यति बेला अनलाइन रेडियो, टेलिभिजन र अनलाइनको माध्यमबाट चाहिँ पठन पाठनलाई अगाडि बढाउने भनेर भनिरहँदाखेरि त्योसँग जोडिएर आउने विविध मुद्दाहरू पनि रहिरहेका छन्, विविध समस्याहरू पनि रहिरहेका छन्। किनभने दूरदराजका चाहिँ बालबालिकाहरूले कसरी यो पढ्न सक्छन् त भन्ने कुराहरू रहेको छ। त्यस्तै गरेर 22 लाख विद्यार्थीलाई चाहिँ रेडियो, टेलिभिजन र अनलाइनको माध्यमबाट पढाउने भनेर भनिरहँदाखेरि त्यो कतिको प्रभावकारी बनिरहेको छ त। यी यावत विषयमा आज हामी चाहिँ केन्द्रित हुन गइरहेका छौँ। यी यावत विषयमा आज हामी चाहिँ शिक्षा क्षेत्रसँग जोडिनु भएका विशिष्ट व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। त्योदेखि बाहेक आएर समग्र रूपमा हाम्रो जिल्ला संवाददाताहरूबाट हामीले चाहिँ पछिल्लो अपडेटहरू पनि लिने प्रयास गर्छौँ। चाहे त्यो चाहिँ कोभिड-19 सँग रिलेटेड किन नहोस् अथवा त्योदेखि बाहेक आएर स्थानीय तहमा, जिल्लामा भइरहेका गतिविधिहरू के छ त, डेभलपमेन्टका कुराहरू कसरी अगाडि बढिरहेका छन्, शिक्षा क्षेत्रको विषय कसरी अगाडि बढिरहेका छन्, त्यस्तै गरेर चाहिँ अफिसका कुराहरू छन्, निजी क्षेत्रको लगानीका कुराहरू छन्, यावत विषयमा चाहिँ पछिल्लो अपडेटहरू हामी चाहिँ लिने प्रयास पनि गर्नेछौँ। र अहिलेसम्मको यहाँहरूलाई अलिकति अपडेट गराउनु पर्दाखेरि, किनभनेदेखि यो मुलुकै यति बेला चाहिँ कोरोनाको चपेटामा चाहिँ परिरहेको बेला रहेको छ। मुलुक मात्रै नभएर विश्व नै यति बेला आतंकित बनिरहेको छ। यसले चाहिँ स्वास्थ्य क्षेत्रमा एउटा मेजर क्राइसिस त ल्याएको छ नै, त्यसले चाहिँ यसले यो स्वास्थ्य क्षेत्रमा छोएर यसले विविध क्षेत्रमा चाहिँ धक्का हानेको अवस्था रहेको छ। चाहे त्यो शिक्षा क्षेत्र होस् अथवा अर्थतन्त्र होस् अथवा चाहिँ अरू क्षेत्र नै किन नहोस्। आखिर यस्तो किसिमको चाहिँ अब यति बेला एउटा मेजर च्यालेन्ज पनि के छ भनेदेखि अब हामीले चाहिँ एउटा रिभाइभ गर्नुपर्ने बेला पनि भइसकेको छ। कसरी हामी अगाडि बढ्ने भनेर हामी चाहिँ स्ट्राटेजिकली प्लान पनि गर्नुपर्ने बेला चाहिँ भइसकेको छ। यावत विषयमा आज हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ। र त्यस्तै गरेर यहाँलाई अलिकति जानकारी गराउँ दर्शकवृन्द, यो नेपालको चाहिँ पछिल्लो तथ्याङ्कले के भन्छ, कोभिड-19 को तथ्याङ्कले के भन्छ। यद्यपि विभिन्न न्युजहरू यति बेला चाहिँ आइरहेका छन्, विभिन्न प्रदेशहरूबाट पनि विविध समाचारहरू आइरहेका छन्। यद्यपि हामीले यहाँलाई बारम्बार भनिरहेका छौँ, हामी चाहिँ जेनरली नेपाल सरकारले दिएको, अझ स्वास्थ्य मन्त्रालयले दिएको आधिकारिक तथ्याङ्कलाई हामीले चाहिँ तथ्याङ्कको रूपमा चाहिँ यहाँहरूमाझ चाहिँ राखिरहेका छौँ। र त्यस्तै गरेर चाहिँ हामीले यति बेला हाम्रा शिक्षाविदसँग चाहिँ कुराकानी, भाइबर
लाइभ गर्ने चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग हाम्रो शिक्षाविद विद्यानाथ कोइराला सर यति बेला हाम्रो चाहिँ प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। कोइराला सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। धन्यवाद। नमस्कार। नमस्कार सर, आराम हुनुहुन्छ सर? ठिकठाक छ। यति बेला चाहिँ अब यो शिक्षा क्षेत्रको कुरा गर्ने हो भने हामी चाहिँ धेरै पछाडि पऱ्यौँ भन्ने किसिमको चाहिँ विश्लेषणहरू पनि भइरहेको छ विद्या सर। त्यस्तै गरेर अब पछिल्लो अपडेटलाई यहाँहरूमाझ सरमाझ चाहिँ अलिकति राख्ने हो भनेदेखि चाहिँ यो शिक्षा क्षेत्रमा देखिएको विकृति भनौँ अथवा चाहिँ शिक्षा क्षेत्रमा जसले चाहिँ लगानी गरेका छन् उनीहरूका कुरा भनौँ, यो पैसा लिने फी लिनेका कुराहरू पनि आइरहेका छन्। त्यस्तै गरेर अनलाइन क्लासेसहरू पनि भन्ने कुराहरू पनि आइरहेका छन्। शिक्षा क्षेत्र चाहिँ एउटा चलायमान जस्तो, अझ त्यसमाथि पनि के हुने भन्ने किसिमको चाहिँ यति बेला तर्क वितर्कहरू भइरहेका छन् भन्दाखेरि सरहरूले यो शिक्षा क्षेत्रलाई को पछिल्लो अवस्थालाई चाहिँ विश्लेषण गर्नु हुँदाखेरि चाहिँ कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थामा? मैले चाहिँ नि शिक्षा मन्त्रालयको आक्रमण्यताको त्यसो भनेपछि यो वैशाख पुरा असारमा आएर सोच्यो। अब रह्यो निजीको स्कुलको साथीहरूले वा साथीहरूले दुवैतिर सुरुवात गर्नुभयो। सुरुवात गर्दाखेरि उहाँले गर्नुभयो त्यसमा चाहिँ दम किन भएन भनेर सामग्रीहरू जुन उत्पादन गर्छ सामग्रीले चाहिँ विद्यार्थीसँग। सर विद्यानाथ सर, हजुरको आवाज एकदमै काटिएर आइरहेको छ। भिजुअल त राम्रो छ, हजुरको आवाज चाहिँ अलिकति काटिएर आइरहेको छ सर। म त एकदम हजुर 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 हिजोको जुन ढङ्गले त्यो सामग्री हो भनेदेखि विद्यार्थीको मिल्ने बनाउनु पर्छ। सामग्री 5 मिनट 10 नबोल्नु पर्यो शिक्षक। त्यसपछि गएर शिक्षक यहाँ रेफरेन्स सामग्री मैले सरलाई थोरै इन्टरप्ट गरेँ। यहाँ अलिकति कनेक्सनमा केही प्रब्लम आइरहेको छ जस्तो लाग्यो मलाई। अलिकति हजुरलाई चाहिँ मैले यहाँनिरै ब्रेक गरेर म फेरि पनि हजुरसँग जोड्नेछु सर। अहिलेलाई हामी चाहिँ थोरै एउटा व्यापारिक विश्रामतर्फ चाहिँ जाँदैछौँ। दर्शकबिन फेरि पनि स्वागत छ यहाँहरूलाई विशेष कुराकानीमा। दर्शकबिन हामीले शिक्षाविद विद्यानाथ कोइराला सरसँग चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। यदि भाइबरमा केही समस्याहरू भएको कारणले गर्दाखेरि हामीले फोनमा उहाँलाई चाहिँ जोडेका छौँ। विद्यानाथ सर, हामी उहाँलाई चाहिँ टेलिफोन लाइभ गर्ने प्रयास गरिरहेका छौँ यति बेला चाहिँ हामी शिक्षा क्षेत्रको विषयमा। किनभनेदेखि पछिल्लो समय नेपाल सरकारले भनिरहेको छ यो लकडाउन अवधिको चाहिँ फीहरू विद्यार्थीहरूबाट वसुल नगर्नु। तर यतातिर चाहिँ शिक्षा क्षेत्रबाट अझ निजी विद्यालयहरूले के पनि भनिरहेको छ भन्दाखेरि यो दर्शकवृन्द हामी चाहिँ यही मूलभूत विषयमा चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विद्यानाथ कोइराला सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा फेरि पनि एकपटक। हेलो हेलो विद्यानाथ सर, हामीलाई सुन्न सक्नुहुन्छ मलाई? हेलो, निजी विद्यालयहरूले फीका कुराहरू त्यस्तै गरेर शिक्षा क्षेत्रको समग्र विषयमा चाहिँ हामी यति बेला विश्लेषण गरिरहेका छौँ। विद्यानाथ सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। हामी विद्यानाथ कोइराला शिक्षाविद विद्यासँग चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँगको भाइबर सम्पर्कमा केही समस्या भए पश्चात हामी उहाँसँग चाहिँ टेलिफोनमा सम्पर्क गर्ने प्रयास यति बेला गरिरहेका छौँ। विद्यानाथ सर, स्वागत छ। हेलो हेलो विद्यानाथ सर। हेलो विद्यानाथ सर, मलाई सुन्न सक्नुहुन्छ हजुरले? हामी विद्यानाथ कोइराला सरसँग चाहिँ कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। शिक्षाविद हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ र पछिल्लो अपडेट यहाँलाई अलिकति गराइरहँदाखेरि शिक्षा क्षेत्रमा देखिएकै कुराहरू गर्नुपर्दाखेरि चाहिँ यो निजी क्षेत्र मातहतै राख्ने यो सार्वजनिक विद्यालयहरूलाई पनि भन्ने कुराहरू चाहिँ आइरहेको थियो र यो पनि कतिसम्म चाहिँ प्रभावकारी रहन सक्छ अथवा रहन सक्दैन, यो पब्लिक स्कुलहरूलाई पनि निजी क्षेत्रभित्रै चाहिँ ल्याएर अटाउने भन्ने किसिमका चाहिँ कुराहरू यति बेला भइरहेका छन्। त्यस्तै गरेर
पछिल्लो अपडेट कोरोनासँग जोडिएका अपडेटहरू पनि हामी यहाँहरूमाझ राख्ने प्रयास गरिरहेका छौँ। हामी शिक्षाविद विद्यानाथ कोइरालासँग चाहिँ टेलिफोन सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। विद्यानाथ सर, सम्भवतः उहाँसँगको टेलिफोन सम्पर्क लागिरहेको अवस्था रहेको छैन। दर्शकवृन्द, हामी लगाउने प्रयास जारी नै राखिरहेका छौँ र अहिलेसम्मको यहाँलाई थोरै कोरोनाकै विषयमा चाहिँ अलिकति अपडेट गराइदिइहालौँ। अहिलेसम्मको चाहिँ सूचना प्राप्त गरेको अनुसार अथवा चाहिँ स्वास्थ्य मन्त्रालयले जुन डेटा सधैँ सार्वजनिक गरिरहेको छ, यदि त्यो डेटालाई हामीले मान्ने हो भनेदेखि चाहिँ यदि सङ्क्रमण देखिएको डेटालाई लिने हो भनेदेखि 9026 जनामा चाहिँ कोरोना सङ्क्रमण देखिएको छ र त्यस्तै गरेर 23 जनाको चाहिँ मृत्यु भएको अवस्था रहेको छ। अहिलेसम्मको चाहिँ आँकडा, अहिलेसम्मको चाहिँ डेटालाई हेर्ने हो भनेदेखि र निको हुनेको सङ्ख्या चाहिँ 1772 जना चाहिँ निको भएर घर फर्किसकेको अवस्था पनि रहेको छ। यो चाहिँ हाम्रो नेपालको कोरोना अपडेट यहाँलाई हामीले गरायौँ र त्यस्तै गरेर चाहिँ विश्वको कोरोना अपडेटको कुरा गर्नुपर्दाखेरि 90 लाखभन्दा बढी जनसङ्ख्या, विश्वको जनसङ्ख्या चाहिँ यति बेला कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ पीडित भइरहेको अवस्था रहेको छ र त्यस्तै गरेर चाहिँ अहिलेसम्मको डेटालाई नै हेर्ने हो भनेदेखि 28,419 विश्वभरि नै 28,419 चाहिँ थप सङ्क्रमित भएको छ पछिल्लो 24 घण्टालाई यदि क्यालकुलेट गर्ने हो भने, पछिल्लो 24 घण्टालाई यदि हामीले चाहिँ लिने हो भने। त्यस्तै गरेर चाहिँ विश्वमा नै यति बेला चाहिँ 4,71,022 जनाको चाहिँ मृत्यु भएको अवस्था रहेको छ र नयाँ डेथको कुरा गर्ने हो भने 1,418 जनाको चाहिँ मृत्यु भएको छ। यो चाहिँ नयाँ अपडेट हामीले यहाँहरूमाझ गराइरहेका छौँ। शिक्षाविद विद्यानाथ कोइरालासँग हामी कुराकानी गर्ने प्रयास यति बेला गरिरहेका छौँ। हेलो दर्शकवृन्द, हामी छोटो विश्रामपछि यहाँहरूसँग फेरि पनि जोडिनेछौँ। फेरि पनि स्वागत छ दर्शकवृन्द, म रोहन श्रेष्ठ। यति बेला हामी चाहिँ यो विशेष कुराकानीमा रहिरहेका छौँ। यो विशेष सन्दर्भमा यो विशेष समयमा चाहिँ हामी निरन्तर रूपमा यहाँलाई पछिल्लो अपडेटहरू, फलोअपहरू, नयाँ न्युजहरू के छ यस विषयमा चाहिँ यहाँलाई अपडेट गराइरहेका हुन्छौँ। प्रायः हामी कोरोनासँग रिलेट भएर कोरोनाले छोएका विविध क्षेत्रहरू, चाहे त्यो अर्थतन्त्र होस्, आर्थिक क्षेत्रहरू, त्यस्तै गरेर शिक्षा क्षेत्र नै किन नहोस्, त्यस्तै गरेर स्वास्थ्य क्षेत्र त भइहाल्यो, यी विषयमा चाहिँ हामी कुराकानी गरिरहेछौँ। त्योदेखि बाहेक आएर पछिल्लो राजनैतिक मुद्दाहरू, जसरी चाहिँ यो मुलुकको राजनैतिक घटनाक्रमहरू अगाडि बढ्छ, चाहे त्यो सीमा विवादको विषय होस् अथवा चाहिँ पछिल्लो समय एमसिसीका कुराहरू नै किन नहोस्, बजेटरी कुराहरू नै किन नहोस्, यावत विषयमा चाहिँ यो समयमा हामीले यहाँलाई अपडेटहरू गराइरहेका छौँ। हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ शिक्षा क्षेत्रको विषयमा। आज हामीसँग शिक्षाविद विद्यानाथ कोइरालासँग हामीले भाइबर सम्पर्क गर्ने कोसिस गरेका थियौँ, त्यही पनि एउटा सानो टेक्निकल ल्याप्सेसको कारणले गर्दाखेरि उहाँसँग हामी टेलिफोन सम्पर्कमा चाहिँ सिफ्ट भएका छौँ। विद्यानाथ सर, नमस्कार सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। धन्यवाद। सरसँग चाहिँ यो हामीले भाइबर लाइभ गर्ने प्रयास गरेका थियौँ, यद्यपि त्यो चाहिँ सफल हुन सकेन। सर, अलिकति हामीले चाहिँ यो शिक्षा क्षेत्रको विषयमा चाहिँ एनालिसिस गरिरहेका थियौँ होइन। पछिल्लो समयलाई हेर्ने हो भनेदेखि यति बेला नेपाल सरकारले चाहिँ चैत महिनादेखि अथवा यो लकडाउन अवधिको फीहरू नलिनु भन्ने कुराहरू आइरहेको थियो। त्यस्तै गरेर चाहिँ अनलाइन शिक्षाका फीहरू नलिनु भन्ने कुराहरू आइरहेको थियो। तर यता निजी क्षेत्रका विद्यालयहरूले भनेदेखि चाहिँ यो कुरालाई मानिरहेको हामी पाइरहेका छैनौँ। भन्दाखेरि यो समग्र रूपमा अहिलेको यो ट्रान्जिसनल फेजमा चाहिँ शिक्षा क्षेत्रको विश्लेषण गर्दा यहाँले चाहिँ कस्तो पाउनु भएको छ सर? तपाईँले भनेको तीनटा कुरालाई हेरेँ मैले। एउटा जो अहिले असारको 1 गतेबाट हलचल भयो, त्यो हलचल चाहिँ नि वैशाखको बाटै सुरु हुनु पर्थ्यो, जो बारेमा हामी वकालत गरिरहेका थियौँ, वास्तवमा भएन र सरकारले बेला बखतमा अनलाइन शिक्षा हुँदैन, यसले विभेद जन्माउँछ भन्ने नचाहिने कुराकानी बोलेर त्यसैले मलाई लाग्छ एउटा त्यो किसिमको कुराकानी हो। सरकार त्यतिखेर चुक्यो, त्यो मानेमा अकर्मण्य रह्यो भन्ने मैले। दोस्रो चाहिँ नि अनलाइन शिक्षाको जुन चलन चल्ती हामीले चाहिँ लिएर आयौँ, अनलाइन शिक्षा मात्रै विकल्प हो भन्ने दृष्टिकोण जुन बन्यो त्यो बर्बाद हो। अनलाइन एउटा तरिका हो, अनलाइनबाटै जस्तै किसिमको गरेर चाहिँ त्यही सामग्री रेडियोमा, त्यही सामग्री टेलिभिजनमा, त्यही बराबरको सामग्री अफलाइनमा, त्यही बराबरको सामग्री चाहिँ नि यो के भन्छ छपाई सामग्रीमा यसरी जानु पर्थ्यो, त्यसरी जान सकेन। दोस्रो किसिमको अप्ठ्यारो भयो। तेस्रो अप्ठ्यारो कहाँनिर भयो भनेदेखि
यो जुन सामग्रीहरू अहिले प्रस्तुत गरिरहेछ सङ्घीय सरकारले बनाएर पनि पठाइरहेछ त्यसले के गरिदियो भने शिक्षकले के बुझ्यो भने 45 मिनट मैले बोल्नुपर्छ भन्यो, रेडियोमा पनि 45 मिनट बोल्ने हिसाब गर्यो, टेलिभिजनमा पनि 45 मिनट, अनलाइनमा पनि 45 मिनट क्लास लिइरहेको त्यस्तो किसिमको मैले देखेँ। यो कुरो बडो नोक्सानीदायक काम हो, किनभने केटाकेटीको धैर्य त्यति बेलासम्म हुँदैन यस्तोमा। त्यसो भनेपछि कस्तो खालको कुरो चाहिँ गर्नु पर्थ्यो भने 5-10 मिनट त्यो भन्ने मान्छेले भनिरहन्छ, टेलिभिजनबाट वा अनलाइनबाट चाहिँ उसले कुराहरू दिन्छ, 10 मिनटपछि अनि केटाकेटीलाई रमाइलो गर्ने खालको एउटा दुईवटा चिज राखियो। अनि सँगसँगै गएर ल तपाईँहरूले अहिले मैले जुन कुरा भनिरहेको छु त्यो भनेको चाहिँ अवधारणा हो, यसमा चाहिँ तपाईँहरूले प्रश्न उठाउन सक्नुहुन्छ, यी प्रश्नहरू सम्भाव्य प्रश्न हुन् भनेर प्रश्न राखिदियो। त्यो प्रश्न विद्यार्थीले बिस्तारै नोट गर्छ। सँगसँगै गएर त्यो प्रश्नको उत्तर दिनको निम्ति तपाईँसँग रेफरेन्स सामग्रीहरू यो हो है, अथवा तपाईँसँग रेफरेन्स सामग्री छैन भनेर भनेदेखि तपाईँ आफ्नै किताबको पेज नम्बर यति यति हेर्न सक्नुहुन्छ है, अथवा तपाईँसँग त्यो किसिमको कुरो छ सुविधा भन्नु भने तपाईँ शिक्षकसँग सोध्नुहुन्छ, अथवा चाहिँ बुवासँग, आमासँग, अथवा दाजुसँग, दिदीसँग, वा छिमेकी कसैसँग सोध्न सक्नुहुन्छ है भनेर अनि त्यसपछि जाने किसिमको प्रक्रिया गरिदिएको भए काम हुन्थ्यो। भन्नाले यो मोडालिटी नै अलिकति नबुझिएको अवस्था रह्यो होइन त कोइराला सर? हजुर, मोडालिटी नै अलिकति नबुझिएको चाहिँ अवस्था रह्यो, कसरी पढाउने भन्ने कुरा नै यो फेजमा चाहिँ थाहा भएन भनेर बुझ्दा भयो। होइन, यसलाई कसरी पनि बुझ्नुपर्छ भने शिक्षक सङ्गठनका साथीहरूले के गरिरहेको रहेछन् भने 15 मिनटको निम्ति यो माइक्रो टिचिङको स्टाइल गर्ने भनेर भने अभियान चलाछन्। अस्ति 4 गतेदेखि त्यो अभियान बिस्तारै सुरु भएको देखेको छु मैले। त्यसबाट के बुझिन्छ भनेर भनेदेखि उनीहरूले चाहिँ अब 15 मिनटमा क्लास लिन सक्ने किसिमको डिजाइनमा हाम्रो शिक्षक अभ्यस्त बनाउन खोज्नु पर्थ्यो। अब यो बेलामा शिक्षक सङ्घ सङ्गठनहरूले गर्ने एउटा कुराकानी होला, प्याप्सनको अधिकारीहरूले, प्याप्सनको अधिकारीहरूले गर्ने अर्को तरिका होला, वा शिक्षा मन्त्रालयका अधिकारीहरूले गर्ने अर्को किसिमको होला। उहाँहरूले अब त्यत्रो पैसा यहाँ केन्द्रमा राखेर सामग्री बनाउँदै पठाउँदै गरेर यो अनलाइन चाहिँ बेकार हो भनेर भन्ने किसिमको सन्देश दिनुहुन्छ भने डर लाग्छ मलाई। किनभने उहाँहरूले त्यो गर्नुभयो भने ठुलो घात हुन्छ देशलाई, प्रविधिलाई, र त्यसपछि गएर चाहिँ यो संसारलाई घात हुन्छ र विद्यार्थीमाथि अन्याय हुन्छ। किनभने मुरली भनेको बजाउन जान्नेलाई मात्रै काम लाग्दो रहेछ, यो बजाउन नजानेपछि प्रविधि काम लाग्दो रहेछ। त्यसैले गर्दाखेरि त्यो शिक्षकलाई तयारी गर्ने कामधन्दा कि मन्त्रालयले, शिक्षा मन्त्रालयले गर्नुपर्ने थियो कि चाहिँ प्याप्सन एनप्याप्सनले र अथवा चाहिँ शिक्षक महासङ्घका साथीहरूले त्यो किसिमको कुरोकानी बन्न सकेन। त्यसैले अप्ठ्यारो त्यो भयो। अर्को अप्ठ्यारो कहाँनिर भयो भने त्यो सामग्री केन्द्रमा बनाएर त्यो चल्ला छोपे जस्तो के कुखुराले चल्ला छोपे जस्तो छोप्ने किसिमको ढङ्ग हाम्रो जुन चिन्तन सरकारका मान्छेहरूमा बस्यो त्यो अलिकति अप्ठ्यारो कुरोकानी भयो। त्यसको सट्टा त के गर्नु पर्थ्यो भन्दै कुखुराले चल्लालाई याद गरे जस्तो क्या, नसकेदेखि फोरिदिने पनि, नभएदेखि खा भनेर यसो खोस्रिदिने पनि, त्यस्तो किसिमको हिसाबले शिक्षकले नै तपाईँहरू बनाउनुहोस् भनेर चाहिँ सबै प्रदेशमा गरिदिएको भएदेखि यो अहिले समस्या के पनि आउँदैन थियो, मजासँग जान सक्थ्यो। खालि यो चाहिँ गरौँ भन्नको लागि जस्तो मात्रै देखियो। यसले चाहिँ अब यो चाहिँ जुन अहिलेसम्ममा हेर्ने हो भनेदेखि विगत भइदिएको भएदेखि चाहिँ यदि यो कोरोना भाइरसको सङ्क्रमण नभइदिएको भएदेखि चाहिँ अहिलेसम्ममा चाहिँ प्रथम त्रैमासिक परीक्षाको लागि तयारी पनि भइरहेको अवस्था हुन्थ्यो भन्दाखेरि यसले चाहिँ कस्तो किसिमको चाहिँ दूरगामी असर यति बेला पारिरहेको छ? त्यस्तै गरेर यो अनलाइन शिक्षा, रेडियो टेलिभिजनबाट पढाउने भनेर भनिरहँदाखेरि त्यसले चाहिँ त्यसमा कस्तो किसिमको प्रभावहरू चाहिँ पार्न सक्छ त? किनभने यो त कोर्स मिटिगेट गर्नको लागि पनि एउटा मेकानिजम चाहिँ ल्याएको हो। ठिक हो। मैले चाहिँ के देख्छु भने यसलाई विकल्प भनेर टारटुर गर्ने किसिमको हिसाबले शिक्षा मन्त्रालयले गर्नु हुँदैन, गरिरहेछ। यो बदमासी भइरहेछ। मैले बदमासी किन भने असार मसान्तसम्म मात्रै यो हुने, साउनदेखि के हुने भनेर भन्ने किसिमको टुङ्गो छैन। त्यस्तो किसिमको ढङ्गबाट शिक्षा मन्त्रालय चल्नुहुन्न। यो भनेको परिपूरक हो। यो अहिले कोभिड हुन्जेलसम्म चाहिँ यसरी चल्छ, त्योभन्दा पछाडिपछि विद्यार्थीलाई सहयोग गर्ने सामग्री बन्छ भनेर भन्नुपर्छ। एउटा त्यो किसिमको कुरोकानी गर्नुपर्छ। त्यसो गर्ने बित्तिकै सामग्रीहरूमा चाहिँ अहिले बनाएको सामग्रीलाई पुनर्चिन्तन गरेर यति काम लागेन। विद्यार्थीसँग सोधेर एउटा तरिका होला, सामग्रीलाई चाहिँ एङ्करिङ गर्ने पत्रकारहरूसँग सोधेर अर्को तरिका हुन सक्ला, वा चाहिँ यो शिक्षकहरूलाई सोधेर विषयवस्तु के हो, त्यो विषयवस्तु कसरी, कति विषयवस्तु पढाउनुपर्छ भनेर, वा हामी जस्ता मान्छेहरूलाई चाहिँ सोधेर यो त्यसलाई अवधारणामा कसरी बदल्न सकिन्छ है भनेर अवधारणामा बनाउने, यो 4 चम्चालाई चम्कालाई चाहिँ ठ्याक्क मिलाएर चाहिँ एक ठाउँमा राखिदिने हो भने त्यो राम्रो सामग्री उत्पादन हुन्छ।
त्यो सामग्री आज मात्रै होइन भोलिलाई पनि काम लाग्छ र भोलि परिपूरक रूपमा काम लाग्छ अनि स्कुल नआउने केटाकेटीलाई पनि काम लाग्छ। तपाईँले भन्नुभएको पहिलो त्रैमासिक गइसक्यो भन्ने पीडा पनि हुँदैन, किनभने विद्यार्थीले आफ्नै तहबाट पनि त्यसलाई पुरा गर्न सक्छ। प्रश्न के भयो भनेर भन्दै यसरी सोच्ने किसिमको ढङ्गरङ्ग हाम्रो नेतृत्वहरूमा रहेन। अब के त त्यसपछि विकल्प के त सर? खास हामी जानुपर्ने चाहिँ मोटामोटी 1 2 3 भनेर चाहिँ बुदागत रूपमा जानु पर्दाखेरि चाहिँ पहिलो दोस्रो तेस्रो के चाहिँ गर्न सकिन्थ्यो त सर? पहिलो बुँदा मेरो के हो भनेर भनेदेखि यो अहिले जुन किसिमको हिसाबले अनलाइन सामग्री भनेर भनेको छ, अनलाइनमा मात्रै विश्वास नगरौँ। अनलाइन अफलाइन र त्यो छापा सामग्री सबै सामग्री एकैपटक पठाउने र एउटा विद्यार्थीमा अनलाइन मात्रै छ भन्ने बित्तिकै अनलाइन मात्रै होइन है, त्यो विद्यार्थीले अनलाइन हुँदा पनि अनलाइन हेर्न मन नलाग्ने हुन सक्छ। त्यस्तो किसिमको हिसाबले ती सामग्रीहरू विद्यार्थीमा पुर्याउने किसिमको तरिका गरौँ। त्यसको निम्ति शिक्षकलाई परिचालन गरौँ, त्यो चाहे निजीको होस् सरकारीको होस्, दुवैटालाई त्यो जुन सामग्रीको हजुरले कुरा गरिरहनु भएको छ नि विद्या सर, हजुर त्यो सामग्रीको जुन कुरा गरिरहनु भएको छ नि हजुर हजुर त्यो चाहिँ के भर्चुअल अथवा चाहिँ यो चाहिँ यो फिजिकलै हुन्छ, कस्तो हुन्छ त्यो चाहिँ? सबै हुन सक्छ, भर्चुअल पनि हुन सक्छ, छपाई पनि हुन सक्छ, अफलाइन सामग्री पनि हुन सक्छ, रेडियोको निम्ति सामग्री पनि हुन सक्छ, टेलिभिजनको निम्ति। किन भनेदेखि यो लामो अवधिसम्म केटाकेटीहरू चाहिँ धैर्य हुँदैन कि। मैले त केही स्कुलहरूको केही कलेजहरूको अनलाइन पढाइ पनि हेरेँ, विद्यार्थीहरूसँग पनि सोधेँ। मेरो अनुभूतिले के भन्छ भने विद्यार्थीको तरिकासँग तिनीहरूले मिलाउनै सकेन। त्यो मिलाउन चाहिँ बजारको कुरो अथवा चाहिँ सरकारले बनाइदिएको कुरो लगेर सुसो राख्दाखेरि पनि यसले असफल भयो भनेर भन्ने किसिमको नतिजा निक्लला भन्ने डर भयो। त्यसो भयो भने त विश्वभरि चलिरहेको छ, हामी कहाँ नचल्ने किन हो? हाम्रा विद्यार्थीहरूलाई चाहिँ नि त्यो चौतारामा बोलाएर अथवा चाहिँ नि कुनै पँधेरामा बोलाएर पालो पालो गरेर त्यो शिक्षकहरूले चाहिँ सामग्री दिने किसिमको डिजाइन बनाएको के हुँदो हो? त्यो शिक्षकहरूले त्यहीँ बसेर चाहिँ त्यहीँ उत्पादन गर्ने शिक्षकहरूसँग त्यो तागत छ, तपाईँ बनाउन सक्नुहुन्छ। तपाईँलाई चाहियो पैसा भनेर चाहिँ हामी यहाँ 25 करोड रुपियाँ राख्दैनौँ, त्यो चाहिँ पालिकामा पठाउँछौँ भन्ने किसिमको हिसाब सङ्घीय सरकारले गर्ने हो भने हामी ठाउँमा पुर्याउन सक्छौँ भनेर भन्ने मलाई विश्वास छ। विद्यार्थीको समय बर्बाद हुँदैन, शैक्षिक सत्र बर्बाद भयो भने त्यसको सजाय हामीले भोग्नुपर्छ। सर त्यस्तै गरेर चाहिँ यो पछिल्लो समय देखिएको अर्को विवाद भनेको चाहिँ अघि हामीले सुरुमा पनि भन्यौँ, निजी क्षेत्रहरूले चाहिँ निजी क्षेत्रका विद्यालयहरूले प्राइभेट विद्यालयहरूले चाहिँ यो पैसा लिने फी लिने भन्ने कुराहरू पनि आइरहेको छ। सरकारको तर्फबाट चाहिँ लकडाउन अवधिको नलिनु भन्ने कुराहरू पनि आइरहेको छ। यसमा सरको विश्लेषण चाहिँ के छ? अब निजी विद्यालयले जुन चासो पहिले वैशाख 1 गतेदेखि नै उनले अनलाइनबाट पढाउने, रेडियो टेलिभिजनबाट पढाउने भन्ने किसिमको ढङ्गले निजीले सरकारीका साथीहरूले जुन गर्न थाल्नु भएको थियो, त्यतिखेर स्याबासी दिनुपर्नेमा सरकारले के गर्यो भन्दा यो त गर्नु हुँदैन भनेर भन्यो। विद्यार्थीहरू उचालिए, त्यसै गरी भने केही पालिकाहरूले उचालिए, त्यस्तै किसिमको नचाहिने कुराकानी बोले। यो विभेद हुन्छ भनेर भन्दा नचाहिने थोत्रो भाषा बोलेर त्यो दुःख दिए। मलाई लाग्छ त्यो थोत्रो भाषा बन्द गर्नुपर्छ, एउटा त्यो किसिमको कुरो हो। दोस्रो चाहिँ नि उहाँहरूलाई के भन्नुपर्छ भने यो सामग्री काम लागेन भन्नुहुँदै अर्को काम लाग्ने सामग्री के हुनसक्छ, यसैलाई साट्नुहोस् अथवा तपाईँ नयाँ बनाउनुहोस्, त्यो प्रतिस्थापन गरौँ, त्यसलाई चाहिँ अर्को किसिमको ढङ्गले चाहिँ बनाऊँ भनेर भन्ने किसिमको अभियानमा जानुपर्छ। अब त्यसो गरिसकेपछि अनि निजीहरूलाई पनि ल तपाईँले विद्यार्थीलाई पढाउनु भयो, तपाईँले चाहिँ अभिभावकलाई सहयोग गर्नुभयो, त्यसैले गर्दा पढाउने शिक्षकहरूलाई वा कर्मचारी जो त्यसमा लाग्नु भएको छ उहाँहरूको निम्ति हामीले कति पैसा तिर्नुपर्छ, तिर्छौँ भनेर भन्ने अभिभावकले पनि भन्नुपर्छ। अब त्यसो भयो भनेदेखि त्यसले के काम गर्छ भनेर भने निजीको पनि बचत हुन्छ, निजीले पनि एउटा कामलाई उपयोग गर्छ। सरकारी स्कुलको साथीहरूलाई पनि ल है तपाईँहरूले चाहिँ यसरी ध्यान दिन पर्यो, स्कुलमा त जानै पर्यो, नभए भने स्कुलको विद्यार्थीमा पुग्न पर्यो, तपाईँसँग के विकल्प छ भनेर भन्नुपर्छ। त्यसो भएपछि शिक्षक पनि बिस्तारै तात्छ र समाधानको बाटोमा हामी जान्छौँ। तर यहाँ त कस्तो भइदियो भनेदेखि निजी विद्यालयहरूले अहिलेसम्मको चाहिँ सम्पूर्ण पैसा क्लियर गर्नै पर्ने, सोसियल डिस्टेन्स मेन्टेन गरेर आउनुहोस्, तपाईँहरूको लागि हामी व्यवस्था गर्छौँ, त्यस्तै गरेर चाहिँ भर्ना पनि गर्नुपर्ने भन्ने कुराहरू पनि यति बेला भइरहँदाखेरि त अभिभावकहरू फेरि मारमा पर्छन् भन्दाखेरि यसले चाहिँ एउटा किन चाहिँ खालि निजी विद्यालयहरू यसरी मात्रै लागि राख्छन्, शिक्षालाई भन्दा पनि उनीहरूले चाहिँ व्यापारलाई चाहिँ बढी प्रायोरिटी दिन्छन् भन्ने कुराले पनि एउटा समाजमा चाहिँ प्रश्न क्रिएट भइरहेको छ विद्या सर। ठिक हो, यसलाई चाहिँ के भन्छ निजीले भनेकै कुरासँग लिएर उत्तर गर्न खोज्छौँ। पहिलो कुरो चाहिँ निजीले के भन्यो भने हाम्रा 3टा समस्या छन् भने, एउटा शिक्षक र कर्मचारी पाल्नु छ भनेर भने, त्यसो भएदेखि मैले भने ल पैसा तिर्नुपर्छ, हामी तिर्न तयार छौँ, अभिभावकले भन्नुपर्छ।
दोस्रो कुरोकानी उनीहरूले के भने हामीले ब्याङ्कको ऋण लिएका छौँ, त्यसलाई ब्याज तिर्नुपर्छ भनेर। त्यसो भएदेखि त्यो चाहिँ नि सरकारले भनेपछि प्रधानमन्त्री र अर्थमन्त्री दुईजनासँग भेट्नुहोस् र ब्याङ्कसँग भेट्नुहोस् र कुराकानी गर्नुहोस् र ब्याज अहिले तिर्दैनौँ, किनभने अहिले अवस्था यस्तो किसिमको छ, जतिखेर कमाउँछौँ ब्याज तिर्छौँ, अहिले चाहिँ सामा पनि बसिरहोस्, ब्याज पनि अहिले चाहिँ तिर्दैनौँ भन्नु पर्यो। जो कुरो जर्मनीमा त्यही तरिका हो, फ्रान्समा त्यही तरिका हो, इटालीमा त्यही तरिका हो, यो किसिमको उपाय लाउँ। दोस्रो उपाय भने मैले तेस्रो उहाँहरूले समस्या देखाएको के भने घर भाडा भनेर भन्नुभयो। अब घर भाडामा चाहिँ दुईवटा उपाय गर्न सकिन्छ। एउटा उपाय के हो भनेर भन्दाखेरि ल घर भाडा तपाईँले चाहिँ लिनुपर्ने किसिमको, घरबेटीलाई घर भाडा नलिने भनेर चाहिँ अर्थमन्त्रीले भन्नुभएको छ। अब यदि त्यसो एउटा त्यो सम्भावना होला, त्यो सम्भावना छैन भनेर भनेदेखि निजी विद्यालयलाई के भन्नु भने अब तपाईँ चाहिँ मर्जरमा जानुपर्छ है, किनभने तपाईँको निम्ति घर भाडा तिर्नलाई हामी पैसा तिर्दैनौँ भन्नुपर्छ। अब हामी अभिभावकले घर भाडाको निम्ति पैसा लिन पाउँदैनौ, किनभने तिम्रो घर उपयोग गरेकै छैनौ हामीले, तिमीले चाहिँ तिम्रो घरको उपयोग नगरेको हुनाले घर भाडाको सट्टा बरु के गर भनेदेखि यो मर्जरमा तिमी जाऊ, 4 वा 5 वटा स्कुल मर्ज गर, एक ठाउँमा चाहिँ एउटा ठुलो स्कुल बनाऊ, घर भाडा तिर्ने पैसा पनि आउँछ, नभए भने जसको विद्यालयमा भवन आफ्नो छ त्यही भवनमा चल्छ, नभए 4 वटा 5 वटा यो के भन्छ प्रिन्सिपल बनाउला, त्यो प्रिन्सिपल बनाउनलाई पनि समस्या हुँदैन। र त्यसपछि गएर चाहिँ अब तपाईँको अब केही मान्छेलाई जागिर छोड्नुपर्ने परिस्थिति हुनसक्छ, शिक्षकलाई, कर्मचारीलाई, त्यसो बेलामा तपाईँले यति पैसा दिउँ भनेर भन्ने किसिमको डिजाइन बनाउन सकिन्छ। मलाई लाग्छ यसो गर्न सक्यौँ भने हामीले निजीकोले बोकेको विद्यार्थीलाई पनि अन्याय गर्दैनौँ, तिनको अभिभावकलाई पनि अन्याय गर्दैनौँ। अहिले विद्यार्थीहरूले भनिरहेको वा सडकमा उठिरहेको आवाज जो छ त्यसलाई पनि न्याय गर्छौँ, निजीलाई पनि न्याय गर्छौँ, सरकारीलाई पनि न्याय गर्छौँ। तर मैले मूलत के देख्छु भने सबै विद्यार्थीहरूलाई न्याय गर्छौँ, उनीहरूको शैक्षिक सत्र खेर फाल्दैनौँ भन्ने लाग्छ मलाई। अन्यत्रको कुरा गर्ने हो भने अन्यत्र ठाउँमा चाहिँ सरकारले सहयोग गर्न सक्ने अथवा सर्टेन सहुलियतहरू प्रदान गर्न सक्ने भन्ने कुराहरू आइरहेका छन् होइन, निजी क्षेत्रकै कुरा गर्ने हो भने। त्यस्तै गरेर यो प्राइभेट सेक्टरका स्कुलहरूलाई चाहिँ सरकारी तर्फबाट कुनै पनि त्यस्ता सहुलियतहरू दिन सक्ने अवस्था चाहिँ रहन्न विद्या सर? होइन, अब तपाईँले भन्नुभएको कुराकानीमा केही आधार छ भने निजीहरूले भनेको कुरो पनि मैले सुने, तर मलाई चाहिँ के किसिमको लाग्छ भनेदेखि निजी विद्यालय मुर्दाबाद भन्ने मान्छेहरू सत्तामा होइनन् र अहिले। निजी विद्यालय मुर्दाबाद भनेर विद्यार्थीलाई किन उचाल्यो भनेर उहाँलाई सोध्नु पाइँदैन? उचालेको मान्छेलाई चाहिँ विकल्प के हो भनेर समाधान दिन पाइँदैन। र निजीलाई पैसा अहिले हाल्नु हुँदैन भनेर भन्ने दृष्टिकोण राख्छु म। किन निजीलाई पैसा अहिले हाल्नु हुँदैन भनेर निजीलाई भन्नुपर्छ तपाईँलाई हामीले तपाईँको ऋण लिनुभएको छ, ऋणको ब्याज तिर्नु पर्दैन अहिले तत्काल भन्यौँ, त्यो साउपछि तिर्दै जानु होला भन्यौँ, घर भाडाको निम्ति विकल्प तपाईँलाई चाहिँ आफै कमाएको पैसाले तिर्नुहोस्, नभयो भनेदेखि तपाईँ चाहिँ घर छोडिदिनुहोस् र मर्ज गर्नु जानुहोस् भन्यौँ। हाम्रो सरकारको नीति पनि यो हो। भन्नलाई के अप्ठ्यारो हुन्छ? विद्यार्थीहरूलाई चाहिँ तपाईँ अनलाइनबाट पनि पढाइरहनु भएको छ, अफलाइनबाट पनि पढाइरहनु भएको छ, वा तपाईँले गर्नुभएको सेवाको निम्ति विद्यार्थीहरूलाई चाहिँ तिर्नुपर्ने शुल्क हामी तिर्छौँ। माने त्यो अभिभावकले तिर्नुपर्ने जति शुल्क हुन्छ विद्यालय भवनहरू उपयोग गरेको बाहेक, तपाईँको ब्याङ्कको ब्याज बाहेक बाँकी रहेको कुराकानी हामी तिर्छौँ भनेर भन्नलाई चाहिँ के अप्ठ्यारो हुँदैन नि त? मलाई लाग्छ त्यसो गर्यो भनेदेखि न्याय हुन्छ। अब पैसा नै नभएको ठाउँमा सरकारले दिनुपर्छ भनेर चाहिँ ऋण ल्याइकन दिनुपर्छ भन्ने पक्षमा त म छैन। म राष्ट्रिय चिन्तन गरेर हेर्ने हो भने निजीलाई सरकारको पैसा त्यसरी दिएर शिक्षामा निजीकरण र व्यापारीकरण बन्द गर्नुपर्छ भनेर भन्ने सरकार भएको बेलामा पैसा दिन थाल्यो भने उल्टै अचम्मको हुन्छ। यो चाहिँ सरले भन्नुभयो अघि, यो निजी विद्यालय मुर्दाबाद भन्ने किसिमको चाहिँ कन्सेप्ट क्रिएट भइरहेको छ सरकारमा भन्ने किसिमको चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो। यसमा चाहिँ कस्तो पनि भइरहेको छ भने पछिल्लो अवस्थालाई हेर्ने हो भने शिक्षा मन्त्रालय र अर्थ मन्त्रालय बिच चाहिँ एउटा समायोजन एउटा किसिमको चाहिँ नेगोसिएसनै नभएको हो कि जस्तो पनि देखिया छन्। कारण यस अर्थमा कि निजी विद्यालयले चाहिँ सार्वजनिक विद्यालयलाई अथवा पब्लिक स्कुलहरूलाई पनि हेर्नुपर्ने भन्ने किसिमको चाहिँ प्रावधान आइरहेको छ भन्दाखेरि यसले त हाम्रो शिक्षा क्षेत्रको लागि गभर्मेन्टल पोलिसी नै के हो त भन्ने पनि एउटा अन्यल त सृजना गरेको छ त। ठिक भन्नुभयो। होइन, नीति लेख्ने बदमास मध्येको म पनि हुँ। मैले चाहिँ कसरी अनुभव गर्छु भनेदेखि निजीले सरकारीलाई त्यो गुणस्तर दिनुहुन्छ भनेर भन्ने दृष्टिकोण राख्नु हुँदैन। त्यो अर्थमन्त्रीले गरेको बदमासी, त्यसमा नाइ भन्नुपर्ने केही कुराकानी छैन। किनभनेदेखि शिक्षा मन्त्रीलाई थाहा छैन भनेर भन्नुहुन्छ सार्वजनिक रूपमा भनेदेखि त अर्थमन्त्रीले गरेको बदमासी हो। अर्थमन्त्रीले चाहिँ के भन्नुभयो भन्दाखेरि निजीका साथीहरू आएर भन्नुभयो, त्यसैले मैले भनेर भन्नुभयो।
फेरि निजीका यो साथीहरूले समन्वय भन्नुभयो, हुँदैन होइन, रहेछ होइन हाम्रो त। त्यो भनेको कहीँतिर बदमासी गर्ने मान्छेहरूले खेल्यो भन्नेको हो। उहुँ, त्यसैले गर्दाखेरि निजीलाई त्यसरी अगाडि जान त दिनु हुँदैन, किनभने निजी भनेर भनेको सरकारको नियमनमा चल्ने हो। उहुँ, भाषा नै त्यही हो नि। निजी र सरकारीको साझेदारी हुन सक्छ। त्यो निजीको शिक्षक उता गएर पढाउने, निजीको विद्यार्थी यतातिर आएर पढ्ने, सरकारीमा पढ्ने, सरकारीको शिक्षक गएर उतातिर शिक्षकलाई तालिम दिने, शिक्षक एक अर्कोको ल्याबहरू आदान प्रदान गर्ने वा चाहिँ नि अरू स्रोतहरू आदान प्रदान गर्ने, पुस्तकालय होला, यस्तो किसिमको कुरोहरू गर्न पाइन्छ। तर निजीको हालिमवाली गरियो भने न्यायको कुरा गर्ने सरकार भएको ठाउँमा समाजवादी अर्थतन्त्र हुन्छ र भनेर संविधान लेख्ने मान्छेहरूको ठाउँमा निजीलाई अगाडि दिएपछि समाजवादी कसरी हुन्छ? किनभने निजी चल्ने भनेको नाफामा हो, उहुँ, निजी चल्ने भनेको पैसामा हो। त्यसले त समाजसेवा गर्दैन। त्यसो हुँदाखेरि चाहिँ अन्याय गरिबहरूलाई अन्याय हुन्छ, जसको बारेमा उहाँहरूले त्यत्रो वकालत गर्नुभयो, सर्वहारा उहुँ। विपन्न के भनेर गफ लाउनुभयो। ती गफाडीहरूको राजमा यो निजीलाई यो त्यसरी चाहिँ अगाडि लगाइदियो भनेर भन्दै त मान्छेले त अनौठो मानेर हेर्नुपर्ने परिस्थिति हुन्छ। सर, यो अहिलेको यस्तो विषम परिस्थितिमा भोलिको शिक्षा नै के हुन्छ भन्ने अन्योलग्रस्त रहिरहेको अवस्थामा निजी विद्यालय, सार्वजनिक विद्यालयमा देखिएको जुन समस्या रहेको छ, निजी विद्यालयको मनोमानी रहेको छ, त्यस्तै गरेर आएर यता अनलाइन शिक्षा, टेलिभिजन र रेडियोलाई चाहिँ ल्याएर विविध कुराहरू, विविध घटनाक्रमहरू, यस्तो किसिमको विवादले हाम्रो शिक्षा क्षेत्रलाई कहाँ लान्छ र यसलाई चाहिँ सल्टाउनको लागि यो समग्र रूपमा चाहिँ विद्यार्थीहरूको भविष्य चाहिँ सुनिश्चित छ है, हाम्रो शिक्षा क्षेत्र साँच्चै नै सबल छ, साँच्चै नै राम्रो छ, अन्योलग्रस्त छैन भन्ने किसिमको एउटा मेसेज दिनको लागि अहिले गर्नुपर्ने चाहिँ के हुन्छ सर? मेरो हिसाबमा के गर्नुपर्छ भने प्यार्सन एन्ड प्यार्सनका साथीहरू, शिक्षक महासङ्घका साथीहरू र सरकारका साथीहरू बस्नुपर्छ। उहुँ, बसेर के भन्नुपर्छ भने हामीले यति विद्यार्थीहरू बोकिरहेछौँ निजीले भन्नुपर्छ, सरकारीले यति विद्यार्थी हामीले बोकेका छौँ भन्नुपर्छ, हामी हाम्रा शिक्षकलाई यसरी परिचालन गर्न सक्छौँ भन्नुपर्छ। अनि त्यसपछि गर्छ यो किसिमको कुरोहरू चाहिँ आइदियो भने हजुर, अनि एकहोरो कुराहरू सबले छोड्नुपर्छ र विद्यार्थीको शैक्षिक वर्ष 13 जान चाहिँ दिनु हुँदैन भनेर भन्ने किसिमको चिन्तन चाहिँ सबैसँग हुनुपर्छ। अहिलेसम्म त मैले के बुझिरहेँ भनेदेखि समय भएको छैन, असारमा भए पनि केही फरक पर्दैन भनेर भने शिक्षा मन्त्रालयको अनावश्यक लम्ब्याउने किसिमको कारणले गर्दाखेरि यस्तो अप्ठ्यारो भयो। निजीले सुरु गर्न लागेको थियो त्यतिखेर नै भनेर भन्ने किसिमको कुरोकानी भन्नु हुँदैन थियो। त्यसैले निजीले सुरु गरे पनि गर, अनलाइनबाट हुन्छ, अनलाइनमा सुधार गर्ने तरिका यो छ, फेस टु फेसमा सुधार्ने यो तरिका छ। हामी चाहिँ जसरी पनि विद्यार्थीमा पुग्नुपर्छ, सके विद्यार्थीलाई स्कुलमा ल्याउँला, नभए विद्यार्थीको घरमा स्कुल जाने किसिमको डिजाइन बनाउला भन्नुपर्छ। र दुइटैले चाहिँ यो हुँदैन भनेर भन्न थाल्यो भने खुला विश्वविद्यालय त्यहीँ छ। खुला विश्वविद्यालयको कुलपति भनेको शिक्षा मन्त्रीज्यू हो। उहाँको विश्वविद्यालयमा अनलाइन भर्ना हुन्छ, अनलाइन पढाइ हुन्छ, अनलाइन जाँच हुन्छ, सबै कुरा त्यहाँ हुन्छ भने तपाईँका यहाँ किन हुँदैन भनेर भन्दा चाहिँ न्यु खोज्नु पनि पर्छ। मलाई चाहिँ यसो भयो भने समाधान पनि निक्ल्छ। हजुर, हस्, बिदा छ। धेरै धेरै धन्यवाद यहाँलाई जो जानकारी विश्लेषणको लागि। हजुर, हस्, धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुन्थ्यो शिक्षाविद प्रोफेसर डाक्टर विद्यानाथ कोइराला यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। हामीले चाहिँ उहाँसँग यो शिक्षा क्षेत्रमा देखिएको पछिल्लो अवस्थालाई, किनभनेदेखि यो विवादमुक्त अवस्था रहेको छैन शिक्षा क्षेत्र, र त्यसै विषयमा चाहिँ यति बेला हामी चाहिँ कुराकानी गरेका थियौँ विद्यानाथ कोइराला, शिक्षाविद विद्यानाथ कोइरालासँग। दर्शक यति बेला हामीसँग हाम्रो टेलिफोन सम्पर्कमा हाम्रा बजाङ सहकर्मी प्रदीप मलासी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। प्रदीपजी, हजुर नमस्कार, स्वागत छ। प्रदीपजी, यति बेला चाहिँ अब यो बजाङमा कस्तो रहेको छ त? यति बेलाको कोरोना अपडेट अलिकति गराउनुहोस्। त्यस्तै गरेर चाहिँ एकजना युवकको पनि मृत्यु भयो, सुसाइड गरेका छन् भन्ने किसिमका चाहिँ समाचारहरू हामीले पाएका थियौँ। यस विषयमा पनि अलिकति जानकारी गराउनुहोस्। यति बेला बझाङ जिल्लामा झन्डै मैले अब कोरोनाको विषयमा भन्नुपर्दा 17 जना जति सङ्क्रमित रहेका छन् र अहिलेसम्म बझाङमा 350 जनाको पिसिआर टेस्ट र अनि 3500 जनाको जुन 3500 जनाको आरटिटी चेकअप भइसकेको छ। र पछिल्लो समयमा अहिले 258वटा क्वारेन्टाइनमा 2522 जना मान्छेहरू क्वारेन्टाइनमा बसेका छन्, जसमध्येमा महिला 663 जना र अनि त्यसपछि पुरुष 1859 जनाहरू अहिले क्वारेन्टाइनमा बसेका छन्। र यो मध्येमा क्वारेन्टाइनमा बस्नेहरू मध्येमा बझाङको 26 पासीघेरा गाउँपालिकाको मस्खोरीमारी भन्ने एउटा विद्यालय छ र त्यहाँ 3 दिन अगाडि मात्रै भारतको बङ्गलोर सहरबाट आएको एकजना मान्छे हुनुहुन्थ्यो, जुन त्यहाँको 7 नम्बर वडाको
को 30 वर्षीय मान्छेले एकजना युवकले जुन आत्महत्या गरेको खबर आएको छ र क्वारेन्टिनमा बस्नु भएको युवक हो उहाँ? हजुर हजुर, उहाँ क्वारेन्टाइनमै बसेको युवक हो। हजुर हजुर, उहाँमा कोरोनाको कुनै त्यस्तो ऊ त देखिया थिएन? होइन, उहाँमा त्यस्तो खालको कुनै देखिया थिएन। उहाँ 3 दिन अगाडि मात्रै भारतको बेङ्गलोर सहरबाट आएको मान्छे र अहिले उहाँले हिजो मात्रै भनौँ आज बिहान मात्रै खबर आइपुगेको छ जुन जिल्लामा पनि कि उहाँले आत्महत्या गरेको भन्ने। र उहाँको अहिले स्वाब सङ्कलनका लागि जिल्लाको टोली जुन जिल्लाको प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीको नेतृत्वमा जिल्लाको सुरक्षा निकायका अन्य व्यक्तिहरू र स्वास्थ्यका व्यक्तिहरू पनि अहिले स्वाब सङ्कलनको लागि PCR चेकअपका लागि उहाँ त्यो घटनास्थलतिर जाँदै हुनुहुन्छ। अहिले पनि पुगेको अवस्था छैन, उहाँहरू बाटोमै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। हजुर र अहिले हजुर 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 र त्यस्तो अवस्था छ। र अहिलेसम्मलाई अब बजाङमा भएका सबै सङ्क्रमितहरू स्वस्थ नै जस्तो देखिया छन्। त्यति धेरै कतिजना छन् आइसोलेसनमा चाहिँ? कतिजना छन् हजुर? आइसोलेसनमा कतिजनालाई राखिएको छ? अहिले 17 जना मान्छेहरू सबै लगभग त्यो मध्येमा 12 जना जति आइसोलेसनमा छन् र त्यही 5 जना मान्छेहरू मात्रै क्वारेन्टाइनमा जुन स्थानीय तहले बनाएको क्वारेन्टाइनमा छन् र अरू सबै आइसोलेसनमा साधारण तरिकाले उपचार गरिरहेको छ उहाँहरूको, होइन? र त्यो मध्येमा फेरि एकजना 40 वर्षीय महिला हुनुहुन्छ जुन बजाङको खप्तछाना गाउँपालिकाको महिला। यो बुधबार मात्रै डिस्चार्ज भएर घर जाने करिब उहाँको फिक्स जस्तो भइसकेको छ। हजुर। र अनि बजाङको थलाला गाउँपालिका वार्ड नम्बर 2 मा जुन 16 दिनदेखि अहिले क्वारेन्टाइनमा बसिरहेका छन् र त्यहाँका मान्छेहरू क्वारेन्टाइनमा बसेकाहरू पनि अहिले पछिल्लो समयमा धेरै लामो समय क्वारेन्टाइन बस्नु पर्यो भनेर उनीहरू आत्तिएको छन् र हामी घर जान्छौँ भनेर एकदमै स्थानीय तहलाई पटक पटक उनीहरूले एक किसिमको सुझाव पनि दिइरहेका छन्। हामी घर जान्छौँ, छिटोभन्दा छिटो हाम्रो चेकअप हुनु पर्यो भनेर उहाँहरूले पनि गरिरहेका छन्, एक किसिमको जानकारी गराइरहेका छन् स्थानीय तहलाई। तर स्थानीय तहले पनि लागिराखेको अवस्था हो भयो पनि। तर अहिलेलाई त्यति साह्रो जुन तरिकाले चेकअप गरिनुपर्छ त्यस्तो खालको हुन सकेको छैन। हजुर प्रदीपजी, यो पछिल्लो अवस्थामा चाहिँ अब यो अनलाइन शिक्षाका कुराहरू पनि यति बेला आइरहेका छन् होइन? त्यस्तै गरी लकडाउन खुकुलो भएसँगै बजार पसल खोलेका छन् भन्दाखेरि यो समग्र रूपमा हेर्दाखेरि चाहिँ शिक्षा क्षेत्रलाई कुन रूपमा म्यानेज गरिएको छ? एकदमै छोटो रूपमा होइन बजाङमा, र त्यस्तै गरेर चाहिँ यो पसलहरूले अथवा चाहिँ त्यहाँका चाहिँ उद्योगी व्यवसायहरूले चाहिँ सोसियल डिस्टेन्स लगायतका जुन भनिएका थिए विगतमा ती कुरालाई पालना गरेको अवस्था छ कि छैन? अहिले पछिल्लो समयमा केही दिनदेखि अलिकति खुकुलो नै भएको छ। बजाङको अब केही स्थानीय बजारदेखि लिएर मेन सदरमुकाम सोइनपुरको पनि पछिल्लो अवस्था हेर्ने हो भने मान्छेहरू गाउँबाट यताउतिबाट धेरै मान्छेहरू आइराखेको अवस्था छन्, होइन? अनि त्यसपछि अब सामाजिक दूरी कायम गर्दै जस्तै मान्छेको भिड भडाउका भइसकेपछि त्यति साह्रो सामाजिक दूरी जस्तो पनि देखिएको त अहिले छैन। तर पनि जो केही पसलहरूमा सामाजिक दूरी कायम गर्ने जस्तै डोरी लगाउने अनि त्यसपछि अब केही सेतो कमेरो जस्तो कुराहरू केही ल्याएर घेरा हाल्ने जस्ता कुराहरू त भइराखेको छ। र अब दैनिक उपभोग्य वस्तु लिनका लागि मान्छेलाई अहिले धेरै लामो समय लकडाउन भइसकेपछि पछिल्लो समयमा एक किसिमको दैनिकी चलाउन पनि गाह्रो भइसकेपछि उहाँहरू पनि अब केही कतिपय मान्छेसँग पैसा भएर पनि किन्न नपाएर पनि रोकिएकाहरू जो छन् उनीहरू पनि अहिले बजारतिर झर्ने अनि त्यसपछि बाक्लो रूपमा उपस्थित त भएकै नै छ। अब शिक्षा क्षेत्रको सवालको कुरा गर्नुहुन्छ भने शिक्षा क्षेत्रमा अहिले पछिल्लो समयमा केही स्थानीय तहहरूले रेडियोको माध्यमबाट केही बालबालिकाहरूलाई क्लास दिने जस्तो कार्य भइरहेको छ। अनि त्यति साह्रो अहिले धेरै जस्तै अनलाइन क्लास लिने अनि घर घरमै बसेर बालबालिकाले मजासँग पढ्न पाउने अवस्थाको सिर्जना त त्यति साह्रो हुन सकेको छैन भनौँ अहिलेलाई। रेडियोको चाहिँ हजुर जानकारीको लागि धन्यवाद प्रदीपजी। दर्शनमा हुन्थे हाम्रा संवाददाता प्रदीप मनासी हुनुहुन्थ्यो बजाङबाट। र बजाङमा पछिल्लो अवस्था कोरोना अपडेट र त्यस्तै गरेर चाहिँ त्यहाँ यो लकडाउन खोलिसके पश्चात लकडाउनलाई केही खुकुलो बनाइसके पश्चात कस्तो रहेको छ त भनेर हामीले जानकारी लिएका थियौँ। त्योभन्दा अगाडि हामीले चाहिँ शिक्षाविद डाक्टर विद्यानाथ कोइरालासँग चाहिँ शिक्षा क्षेत्रको विषयमा कुराकानी गरेका थियौँ। दर्शकबिन हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। अहिलेलाई म नमस्कार भन्न चाहन्छु किनभनेदेखि 4 बजेको समाचारको बेला भइसकेको छ। त्यस्तै गरेर नियमित रूपमा स्वास्थ्य मन्त्रालयले गर्ने पत्रकार सम्मेलनको पनि प्रत्यक्ष प्रसारण हामीले यहाँलाई गराउने छौँ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।